आज पनि फेरि सुन्दै छु म प्रधानमन्त्री जी पनि भदैमा बोल्न मन लागेको थियो मेरो कुरा कानून मन्त्रीले अथवा तपाई मिडियाहरुले कोही कोही मिडिया त गइहाल्नु भयो ठुल्ठुला भव्य भव्य अनुहार खिचिसकेपछि पुगिहाल्छ कोही कोही त बाँकी हुनुहुन्छ होइन अब कमसेकम तपाईँहरूको माध्यमबाट कमसेकम मेरो कुरा जाओस् अहिले पनि म फेरि सुन्दैछु आय निगमलाई पनि यो यस्तै चाहिने उसमा व्यापारीको हातमा दिने चलखेल हुन भइरहेका छन् र तपाईँहरूलाई म सुनाउन चाहन्छु यो चलखेलहरू जो हुन्छ नि यो चलखेलको पछाडि अरबको कुरा छैन अरबौँको कुरा छ अरब कमाएपछि त्यो नेतालाई कसले छुन सक्छ अनि तिमीले त सधैँभरिको आजीवन राजा भइहाल्यो नि त्यो राजतन्त्र जन्मनी कसरी हो सत्ता कसरी बलियो बनाउँछन् किन बलिया भएका छन् कहिले कसैले छुन नसक्ने भएका छन् कसरी भएको छ यो कहाँबाट यो देशको प्रजातन्त्र कहाँ छ मुलुकको संसदीय प्रणाली हामी भनिरहेका छौँ यसैमाथि पनि खेलमा म के भन्न चाहन्छु यसमा पनि भनेदेखि हेर्नुहोस् 70 वर्ष लगाएर हामीले यो संसद ल्याएको हो यो व्यवस्था ल्याएको हो यो संविधान ल्याएको हो 70 वर्ष लडेर यो देशमा एउटा व्यवस्थाको टुङ्गो बल्ल बल्ल लागेको छ सबैले सही गरेका छन् उग्र वामपन्थीदेखि उग्र दक्षिणपन्थीसम्मकाले हस्ताक्षर गरेका छन् यो संविधानमा अब फेरि यसो पनि फेरि यो पनि भएन त्यो भएन भन्दा भनेर फेरि फेर्न खोज्ने यो संसदीय व्यवस्थाले त काम गर्न सकेन नाच्न जान्दिनँ आगन्तुकहरू